imagekhabar.com। स्थानीय स्रोत र साधनको परिचालन गरी उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ पाल्पामा नमूना औद्योगिक ग्राम स्थापना गर्ने भन्दै दुई आर्थिक वर्षसम्म बजेट आयो। सर्वदलीय बैठकले पूर्वाधार विकास भएको करिब 50 रोपनी भन्दा बढी जग्गा तान्से नगरपालिकाको बाखोर र माथागढी गाउँपालिकाको सराईमा सिफारिस गरेको थियो। तर औद्योगिक ग्राम निर्माणका लागि गरिएका यी प्रयास भने देखाउनकै लागि मात्र गरिएको जस्तो भयो। फलत अहिलेसम्म पनि काम हुन सकेको छैन। तर औद्योगिक ग्राम स्थापना हुने भन्दै हौसिएका स्थानीय समेत अहिले निराश देखिन्छन्। कर्मचारीले सक्रियता नदेखाउँदा बजेट फ्रिज भएको उनीहरूको बुझाइ छ। औद्योगिक सर्वेक्षणको लागि यो जग्गा फिर्छ भनेर चाहिँ निदो भयो। त्यसपछि अघिल्लो वर्ष 1 करोड अनि यो वर्ष 50 लाख यहाँ बजेट आयो। अहिलेसम्म कुनै पनि कार्यक्रमहरू सञ्चालन गरेन, बनाउने केही गरेनन्। यसले गर्दा यो ठाउँलाई पाउने अवसरहरू धेरै वर्ष पछाडि जाने भयो। यो चाहिँ नि सम्बन्धित व्यक्तिहरूको लापरवाही कारणले भएको हो। अनि यहाँको यो ठाउँ यति उपयुक्त ठाउँ थियो, सबै सार्वजनिक जग्गाबाट सबै गर्न पुग्ने थियो। अब यहाँका मान्छे रोजगारी पाउँथे, उद्योग धन्दाहरू सञ्चालन हुन्थ्यो, अरूलाई पनि उद्योग धन्दा सञ्चालन गर्नलाई उत्प्रेरणा जाग्थ्यो। तर नमुना औद्योगिक ग्राम स्थापनाको लागि गत वर्ष नै विभागमा पठाइसके पनि त्यस विषयमा कुनै छलफल नभएकाले 50 लाख बजेट फ्रिज भएको घरेलु तथा साना उद्योग कार्यालय पाल्पाका प्रमुख बालकृष्ण गैरेले बताउनुभयो। विभागमा जानकारी लिँदा कार्यविधि निर्माण भइरहेको जवाफ आएको उहाँको भनाइ छ। मैले धेरै प्रयास गरेँ, उहाँले हामी यसै विषयमा कार्यविधिहरू बनाउँदैछौँ, सायद यो फाइनल भयो भने यसलाई अगाडि बढाउन सकिन्छ, तबसम्मले पर्खनुहोस् भन्ने एउटा जानकारी प्राप्त पैसाले मैले त्यसलाई फलो गरिराखेँ। तर गत अब आर्थिक वर्ष पनि सम्पन्न भयो, त्यो कार्यविधि भनेर आएको प्राप्त पनि जानकारी भएन र जग्गा प्राप्तिको लागि भूमिसर तथा व्यवस्था मन्त्रालयबाट पनि त्यो जग्गा स्वीकृति भएको त्यस्तो जानकारी प्राप्त नभएको हिसाबले गत अब आर्थिक वर्ष 74-75 पनि त्यसले साथ तताउन सकेन। पाल्पा जिल्लाको लागि एउटा वास्तवमा बजेट विनियोजनमा आएर पनि एउटा प्राविधिक कठिनाइको कारणले हामी त्यसलाई टुङ्गोमा पुर्याउन सकेनौँ। कैयौँ कार्यक्रममा तदारुकताका साथ सक्रिय हुन नसक्दा यस्ता कैयौँ आयोजनाहरू बजेट भइकन पनि अल्पत्र रहेका छन्। उत्पादनमूलक क्षेत्रको विकास आर्थिक समृद्धिको आधार भएकाले सबै यसमा गम्भीर हुनै पर्छ। आगामी दिनमा जिम्मेवार निकाय अलि गम्भीरतापूर्वक अगाडि बढ्न आवश्यक छ। इमेज समाचारका लागि सीता पाण्डे, पाल्पा। For more news and updates, subscribe, like and follow